नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonAir.com र रेडियो सारङ्गी.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। यो साता पनि केही घटनाक्रमहरू सतहमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते संसदमा विश्वासको मत लिँदैछन्। प्रचण्ड संविधानको धारा 76 को उपधारा 2 बमोजिम 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका हुन्। यसरी प्रधानमन्त्री बनेका व्यक्तिले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। नयाँ प्रतिनिधि सभाको पहिलो बैठक पुस 25 गते बस्न लागेको छ। संसद सुरु भएको अर्को दिन नै प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। एकैछिन प्रधानमन्त्रीको विश्वासको मत लिने प्रक्रियाको प्रसङ्गतर्फ लागौँ। यस्तो छ प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुस 26 गते मंगलबार विश्वासको मत लिँदै हुनुहुन्छ। नेकपा एमाले सहित सरकारमा सहभागी दलहरूले विश्वासको मत दिने बताइसकेका छन् भने सरकारमा सहभागी नभएको एकीकृत समाजवादीले 26 गते मात्रै निर्णय गर्ने बताएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने निश्चित प्रक्रिया छ। विश्वासको मतका लागि प्रधानमन्त्री कार्यालयबाट संघीय संसदलाई विश्वासको मत लिनका लागि सूचना दिनुपर्दछ। सूचनापछि विश्वासको मतका लागि संसद सचिवालयले तयारी थाल्दछ। प्रधानमन्त्री कार्यालयबाट विश्वासको मत लिने सूचना संसद सचिवालयलाई पुगिसकेको छ। सोही अनुसार संसद सचिवालयले पनि विश्वासको मतका लागि कार्यथालनी गरेको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने सम्बन्धी सूचना प्रतिनिधि सभाको बैठक 25 गते बस्दैछ। सभामुख नभएको बेला ज्येष्ठ सदस्यबाट पढेर सुनाइने गरेको छ। विश्वासको मत लिने दिन प्रतिनिधि सभामा विश्वासको मत लिनका लागि सभामुखले प्रधानमन्त्रीलाई प्रस्ताव पेश गर्न समय दिनेछन्। सभामुखले दिएको समयमा प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकमा आफूलाई विश्वासको मत दिन संसदमा सहभागी दलहरूसँग प्रस्ताव गर्नुहुनेछ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुअघि संसदमा सांसदहरूलाई आफूलाई प्रधानमन्त्रीमा विश्वासको मत दिन प्रस्ताव पेश गर्नुहुनेछ। प्रस्ताव पेशसँगै प्रधानमन्त्रीले आफूलाई विश्वासको मत किन दिने भन्ने बारेमा आफ्नो सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्रीले पुस 26 गते मंगलबार विश्वासको मत लिँदै हुनुहुन्छ। प्रतिनिधि सभाको बैठक सोही दिन दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्रीको सम्बोधनपछि संसदमा प्रधानमन्त्रीको विश्वासको मत लिने प्रस्तावबारे सांसदहरूले बोल्न चाहेमा सभामुखले उनीहरूलाई बोल्न समय उपलब्ध गराउँछन्। सभामुखले दिएको समय सीमाभित्र प्रधानमन्त्रीको विश्वासको मत लिने प्रस्तावमा सांसदले आफ्नो धारणा राख्नेछन्। संसदमा यदि पूर्व प्रधानमन्त्री र पूर्व सभामुखले बोल्न चाहेको खण्डमा भने समयको सीमा रहँदैन। उनीहरूले बोल्न चाहेमा पर्याप्त समय पाउनेछन्। सबै सांसदले विश्वासको मत दिने वा नदिने भन्ने बारेमा संसदमा बोल्न चाहे भने विश्वासको मत लिने प्रक्रिया लम्बिनेछ। तर संसदमा रहेका 7 भन्दा बढी दलले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्ने बताइसकेकाले त्यो अवस्था आउने देखिँदैन। छलफल सकिसकेपछि प्रतिनिधि सभाका सभामुखले प्रधानमन्त्रीलाई बोल्न समय उपलब्ध गराउँछन्। प्रतिनिधि सभामा आफूले राखेको विश्वासको मत दिने प्रस्तावमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब प्रधानमन्त्रीले दिनेछन्। प्रधानमन्त्रीले सांसदले गरेका प्रश्नको जवाब दिइसकेपछि संसदमा मत विभाजनको प्रक्रिया सुरु हुनेछ। संसदमा मत विभाजन भइसकेपछि प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिन राखेको प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत हुन्छ। त्यो प्रस्ताव भने मत विभाजनबाट हुन्छ। निर्णयार्थ प्रस्तुत भइसकेपछि प्रधानमन्त्रीलाई विश्वासको मत दिने प्रक्रिया सुरु हुन्छ। सदस्यहरूलाई प्रस्तावको पक्षमा र विपक्षमा दरखास्त सहितको मत दिनका लागि समय उपलब्ध गराइन्छ। तर प्रधानमन्त्रीको विश्वासको मत लिनकै लागि भने ध्वनि मतको व्यवस्था हुँदैन।
प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेपछि पनि सांसदहरूलाई आफ्नो मत सच्याउन सभामुखले समय उपलब्ध गराउनेछन्। सभामुखले उपलब्ध गराएको समय सीमामा सांसदहरूले आफूले प्रधानमन्त्रीका लागि दिएको विश्वासको मत सच्याउन पाउनेछन्। यो प्रक्रिया सकिएपछि सभामुखले प्रधानमन्त्रीले पाएको विश्वासको मतको नतिजा सुनाउँछन्। विश्वासको मतको परिणाम सुनाइसकेपछि उक्त प्रस्ताव राष्ट्रिय सभा समक्ष संसद सचिवालयले लेखेर पठाउँछ। प्रधानमन्त्रीले पेश गरेको विश्वासको मत सभाबाट बहुमतको साथ अनुमोदन भएपछि संवैधानिक व्यवस्था अनुसार विश्वासको मत प्राप्त भएको मान्ने गरिन्छ। संविधानको धारा 76 को उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नियुक्त गरेकी हुन्। प्रधानमन्त्रीमा नियुक्ति भएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते मंगलबार विश्वासको मत लिन लागेका हुन्। अब लागो यो साताको अर्को चर्चित प्रसङ्गतर्फ। त्यो हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विधिवत सञ्चालन। जग्गा अधिग्रहण गरिएको 47 वर्षपछि पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। अंग्रेजी नयाँ वर्ष सन् 2023 सुरु भएसँगै विमानस्थल व्यावसायिक रूपमै सञ्चालनमा आएको हो। विक्रमसम्म 2007 सालको क्रान्ति लगत्तै 2008 सालदेखि पोखरासँग हवाई यातायातको साइनो जोडिएको हो। घाँसे मैदानमा चलिरहेका गाई धपाएर जहाज अवतरणबाट सुरु इतिहास 71 वर्षपछि अन्तर्राष्ट्रिय विमानस्थलमा अनुवाद भएको हो। राष्ट्रिय गौरवको योजना पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सकिएपछि सञ्चालनमा पनि आइसक्यो। नेपालको बजेट अनुसार यो विमानस्थल चान्चुने लागतमा भने बनेको होइन। त्यो लागत सबै नेपालको काँधमा रहेको ऋणमा आधारित छ, अर्थात् विमानस्थल ऋणमा बनेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा नेपाललाई 21.5 अर्ब ऋण लागेको छ। विमानस्थल त सञ्चालनमा आयो, अहिले कुनै पनि अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले सम्झौता पनि गरिसकेका छैनन्। उद्घाटनको क्यालिब्रेसन फ्लाइट अन्तर्राष्ट्रिय उडानबाटै होला भन्ने अपेक्षा थियो, तर डोमेस्टिक सानो जहाजबाटै उद्घाटन भयो। अब 21.5 अर्ब लगानी कहिले उठ्छ भन्ने प्रश्न पनि उत्तिकै टटकारिएको छ। राष्ट्रिय गौरवको योजना पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सकिए लगतै आइतबारदेखि विमानस्थल सञ्चालनमा आएको हो। 47 वर्षदेखिको पोखरेलीको सपना पूरा भएको पोखरा विमानस्थलको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभयो। 1 वैशाख 2073 मा प्रधानमन्त्री केपी शर्मा ओली सहितका शीर्ष नेताहरूले सामूहिक रूपमा शिलान्यास गरेको करिब 6 वर्षपछि विमानस्थल सञ्चालनमा आएको हो। प्रधानमन्त्री दाहालले सामाजिक न्याय, सुशासन र समृद्धिको मूल मन्त्र बनाएर काम गर्ने योजना बनाएको बताउनुभयो। निर्वाचन अघि देशका विभिन्न भूभागमा सहभागी कार्यक्रममा आफूले सामाजिक न्याय, सुशासन र विकास क्षेत्रको अबको एजेण्डा बनाउनुपर्छ भन्दै हिँडेको उहाँले स्मरण गराउनुभयो। विकासको मूल आधार कनेक्टिभिटी र भौतिक पूर्वाधार भएको बताउँदै प्रधानमन्त्री दाहालले पोखरा पर्यटनको केन्द्रको रूपमा रहेकाले पोखराको आर्थिक विकास र समृद्धि गर्न पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलसम्म जोड्नुपर्नेमा जोड़ दिनुभयो। सञ्चालनमा आएको विमानस्थलले गण्डकी प्रदेश र समग्र देशको आर्थिक विकासमा महत्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ छ। पोखरामा सञ्चालनमा रहेको यो तेस्रो विमानस्थलसँगै निजगढ विमानस्थलको निर्माणको कार्य पनि चाँडै शुरू गर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न करिब 21 अर्ब 47 करोड़ लगानी भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना प्रमुख विनेश मुनाकर्मीले बताउनुभयो। सन् 2021 को जुलाई 10 अर्थात गत 26 असारभित्र पोखरा विमानस्थल निर्माण कार्य सम्पन्न हुने गरी चीनले सीएमसी कम्पनीले जिम्मा लिए पनि कोरोनाका कारण समयभित्र नसकिएकाले
6 महिना समय थप गर्न प्रस्ताव गरेको थियो। पोखरा विमानस्थलमा हाल करिब 3879 रोपनी जग्गा रहेको छ, जसमध्ये 79% आयोजनाको नाममा आएको मुनाकर्मीको दावी छ। 2032 सालमा पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने भन्दै स्थानीयले जग्गा अधिग्रहण गरी 3106 रोपनी जग्गा व्यवस्थापन गरेका थिए। अन्य थप जग्गा आयोजनाले चरणबद्ध रूपमा अधिग्रहण गरेको हो। उक्त परियोजनाका लागि 2% ब्याज दरमा 20 वर्षको अवधिमा 26 किस्ता तिर्ने गरी ऋण सम्झौता भएको थियो। सुरुको 7 वर्ष भने कुनै किस्ता तिर्न पाइँदैन भने त्यसपछि 13 वर्षसम्म 6 महिनामा किस्ता तिर्नुपर्ने हुन्छ। उक्त लगानीको 75% रकममा मात्रै 2% ब्याज तिर्नुपर्ने हुन्छ। 13 वर्षसम्म 26 किस्ता तिर्नुपर्दा 6 महिनामा ब्याज र सावा गरी करिब 47 करोड तिर्नुपर्नेछ। वार्षिक रूपमा ब्याजको मात्रा करिब 32 करोड हुन्छ भने किस्ताको वार्षिक 62 करोड हुन आउँदछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि करिब 22 अर्ब लगानी लागेको छ। 2073 वैशाख 1 मा शिलान्यास भएको विमानस्थल करिब 7 वर्षपछि निर्माण भई सञ्चालनमा आएको छ। तत्कालीन समयमा 21 अर्ब 47 करोड लगानी लाग्ने बताइएको थियो। ईपीसी मोडलमा बनेको विमानस्थलमा काम ढिलो सकिए पनि लागत बढ्ने थिएन। एक्जिमले 75% ऋण र 25% अनुदान दिएको छ। 2% ब्याज दरमा लिएको बैंकको ऋण सरकारले तिर्न थालिसकेको छ। करिब 4000 रोपनी क्षेत्रफलमा विमानस्थल निर्माण भएको छ। यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा लिइएको छ। तर यहाँको भूगोलका कारण ठूलो जेट विमान उडान र अवतरण नहुने बताइएको छ। एयरबस मात्रै पोखरामा ल्याण्ड हुन सक्ने प्राविधिक बताउँछन्। पोखराको रनवे 2500 मिटर लामो छ। विमानस्थल तयार भएसँगै पोखरेलीको चासो यसको लगानी कसरी उठाउँछ भन्नेतर्फ मोडिएको छ। नागरिक उड्डयन प्राधिकरणका जिम्मेवार अधिकारीहरूसँग लगानी उठाउने विषयमा छलफल भएको थियो। पूर्व अर्थ सचिव रामेश्वर खनालले अहिलेको भन्दा पर्यटक बढाउन सके 9 वर्षमै लगानी उठ्ने बताएका छन्। हवाई विभागका पूर्व महानिर्देशक समेत रहनुभएका खनालले अर्थतन्त्रको हिसाबले यो महत्वपूर्ण रहेको बताउनुभयो। 2009 को तथ्याङ्क अनुसार 7 लाख प्यासेन्जर फ्लाइट भएको थियो। 2016 मा 3.5 लाख मात्रै जहाजमा आउजाउ गर्थे। लगानी उठाउन पर्यटकको संख्या अझै अधिक बढाउनु पर्ने विज्ञको सुझाव छ। विमानस्थल बनाउन 2032 सालमा जग्गा अधिग्रहण भएको थियो। 40 वर्ष जग्गा अधिग्रहणपछि पनि खेती गरिएको छ। पोखराका नागरिक अगुवा र व्यवसायहरूले निरन्तर अनसन बसेपछि मात्रै विमानस्थल निर्माण चरणमा प्रवेश गरेको थियो। पर्यटनको राजधानी पोखरामा 4 बजेपछि फ्लाइट बन्द हुन्छ। त्यसैले राति पनि चल्ने यो विमानस्थल अति आवश्यक छ। निर्माण सकिएसँगै विमानस्थलमा पहिलो फ्लाइटका लागि धेरै विदेशी हवाई कम्पनीले पनि चासो दिएका छन्। यो त थियो यसै साता उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रसङ्ग। अब लागौं यो साताको एक महत्त्वपूर्ण बैंकिङ प्रसङ्गतर्फ। यसै साता नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 पहिलो पटक संशोधन गरेको छ। राष्ट्र बैंकले भर्चुअल माध्यमबाट पत्रकार सम्मेलन गर्दै मार्गदर्शन संशोधनको जानकारी दियो। यसअघि 50 लाख भन्दा माथिको व्यावसायिक कर्जामा चालु कर्जा सम्बन्धी व्यवस्था लागू हुने व्यवस्था रहेकोमा अहिले त्यसलाई संशोधन गरेर 1 करोड बनाइएको छ। अर्थात् अब चालु कर्जा सम्बन्धी विद्यमान व्यवस्था लागू हुने न्यूनतम कर्जाको सीमा 1 करोड हुनेछ। चालु पुँजी कर्जा मार्गदर्शनमा के भयो संशोधन, यो सामग्रीतर्फ लागौं। नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 पहिलो पटक संशोधन गरेको छ। राष्ट्र बैंकले भर्चुअल माध्यमबाट पत्रकार सम्मेलनको आयोजना गर्दै मार्गदर्शन संशोधनको जानकारी दिएको हो। बैंक तथा वित्तीय संस्थाले ऋणको चालु सम्पत्ति तथा दायित्वको नियमित मूल्याङ्कन गर्दै दिइने कर्जा चालु कर्जा हो। छोटो अवधिको कर्जाका रूपमा लिइने चालु पुँजी कर्जा व्यावसायिक प्रयोजनका लागि मात्रै दिनुपर्ने व्यवस्था छ। यसअघि 50 लाख भन्दा माथिको व्यवसायिक कर्जामा चालु कर्जा सम्बन्धी व्यवस्था लागू हुने व्यवस्था रहेकोमा अहिले त्यसलाई संशोधन गरेर 1 करोड बनाइएको छ। अर्थात् अब
चालू कर्जा सम्बन्धी विद्यमान व्यवस्था लागू हुने न्यूनतम कर्जाको सीमा 1 करोड हुनेछ। संशोधित मार्गदर्शन अनुसार समग्र बैंकिङ प्रणालीबाट 1 करोड वा सोभन्दा कम चालू पुँजी कर्जाको उपयोग गर्ने ऋणीको हकमा बैंक तथा वित्तीय संस्थाले आफ्नो चालू पुँजी कर्जा सम्बन्धी नीतिको अधीनमा रही चालू पुँजी कर्जाको सीमा निर्धारण गर्नुपर्नेछ। त्यसैगरी 2 करोड भन्दा बढी चालू पुँजी कर्जाको सीमा निर्धारण सम्बन्धी व्यवस्थामा पनि संशोधन गरिएको छ। यसअघि बैंक तथा वित्तीय संस्थाहरूले पर्मानेन्ट वर्किङ क्यापिटल नीडका लागि 5 वर्षसम्मको ऋण पाउने गरेकोमा त्यसलाई संशोधन गर्दै 3 देखि 10 वर्षको अवधिक प्रकृतिको कर्जा प्रदान गर्न सकिने व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। चालू पुँजी प्रयोजनको अध्यावधि कर्जाको सीमा निर्धारण गर्दा कम्तीमा 3 वर्षको वित्तीय विवरण र 3 वर्षको लेखा परीक्षण भएको विवरणको विश्लेषण गरी बैंक तथा वित्तीय संस्थाले आफ्नो चालू पुँजी कर्जा सम्बन्धी बनाउनु पर्ने नयाँ व्यवस्था ल्याइएको छ। यसअघि चालू पुँजी प्रयोजनको अध्यावधि कर्जाको सीमा निर्धारण गर्दा कम्तीमा 5 वर्षको वित्तीय विवरण उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको थियो। त्यस्तै मार्गदर्शनको नयाँ व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले आफ्नो चालू पुँजी कर्जा सम्बन्धी सीमा निर्धारण गर्दा सञ्चालन खर्च र नगद तथा कोषको अवस्था पनि विश्लेषण गर्न पाउनेछन्। चालू पुँजी कर्जाको अनुगमन तथा व्यवस्थापन सम्बन्धी साबिकको व्यवस्थामा पनि संशोधन गरिएको छ। नयाँ व्यवस्था अनुसार चालू पुँजी प्रयोजनका लागि प्रदान गरिएको कर्जा ऋणले चुक्ता गर्न चाहेमा बैंक तथा वित्तीय संस्थाले अग्रिम भुक्तानी शुल्क लिन पाउने छैनन्। तर अन्य बैंक तथा वित्तीय संस्थामा कर्जा सारिएको वा टेकओभर भएको भएमा यो व्यवस्था अनिवार्य हुने छैन। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री र गभर्नरलाई बोलाएर चालू पुँजी कर्जा समस्या समाधानका लागि निर्देशन दिएका थिए। गत सोमबार गभर्नरले व्यापारी व्यवसायीको नेतृत्वलाई छुट्टा छुट्टै भेटेर सुझाव पनि मागेका थिए। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्ससँग छुट्टा छुट्टै छलफल गरेपछि राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी रिसेड्युल गर्न तयार भएका थिए। हवस् त आजका लागि साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।